जनचासोका साथमा निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प। मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। दर्शकबिन नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। तपाईँ यो कार्यक्रम हरेक हप्ता शनिबार यसै समयमा नेपाल टेलिभिजनमा हेर्दै आउनुभएको छ। तपाईहरूको दैनिक जनजीवनका सवाल र विकास गतिविधिहरू समेटेर तयार पारिने यो कार्यक्रमको आजको भागमा हामी नियमित श्रृङ्खला भूकम्प विशेष, सामुदायिक वनका बारेमा तयार पारिएको रिपोर्ट, जलवायु परिवर्तनको असरका बारेमा तयार पारिएको सामग्री लगायतका विविध गतिविधि लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा लागौँ नियमित श्रृङ्खला भूकम्प विशेषतर्फ। आजको भूकम्प विशेष श्रृङ्खलालाई हामीले राजधानी काठमाडौँमा बढ्दै गएको सहरीकरण, यसको जोखिम र जोखिमका समयमा आश्रय लिने खुल्ला स्थानको अवस्थामा केन्द्रित गरेका छौँ। हेरौँ काठमाडौँ उपत्यकाका खुल्ला स्थान र तिनको अवस्थाबारेको यो रिपोर्ट। बढ्दो सहरीकरण र जनघनत्वका कारण अहिले राजधानी काठमाडौँ सहरको जोखिम बढ्दै गएको छ। अव्यवस्थित बसोबास र साँगुरा गल्लीहरूमा निर्माण भएका संरचनाहरूले खाली जग्गा भेट्न समेत मुस्किल पर्ने अवस्था छ। कुनै ठुलो विपद आए सहर ध्वस्त हुने अवस्था आएमा मानिसहरू सुरक्षित स्थानमा जान समेत समस्या पर्ने देखिन्छ। विभिन्न अध्ययन अनुसार भूकम्पीय जोखिम भएका सहरमा प्रशस्त खुल्ला ठाउँ चाहिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार एक व्यक्ति बराबर 3.5 वर्गमिटर ठाउँ चाहिन्छ। तर बस्ती बाक्लिएको काठमाडौँमा त्यस्तो ठाउँ होला? 40 लाख भन्दा बढी जनसङ्ख्या भएको काठमाडौँमा 8 म्याग्निट्युडको भूकम्प गएमा 1 लाख मानिसको तत्काल मृत्यु हुने र 2 लाख मानिस घाइते हुने अध्ययनहरूले देखाएका छन्। 9 लाख मानिस तत्काल विस्थापित हुनेछन्। काठमाडौँमा रहेका खुल्ला क्षेत्रमा 3 लाख भन्दा बढी मानिस अट्दैनन्। यसै कुरालाई मध्यनजर गरेर अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनले गृह मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरका 83 स्थानका सार्वजनिक खुल्ला चौरहरूलाई सुरक्षित स्थानका रूपमा पहिचान गरेको छ। खासगरी यस्ता खुल्ला स्थानहरूको पहिचानले ठूला प्राकृतिक विपदका समयमा मानिसहरूलाई उद्धार गरे अस्थायी रूपमा राख्नका लागि उपयुक्त हुने विश्वास गरिएको छ। यसले विपद व्यवस्थापन कार्य सहज र व्यवस्थित हुने देखिन्छ। भूकम्प गएको अवस्थामा अब बाटोहरू चाहिँ आवत जावतै बन्द हुन सक्छ, इलेक्ट्रिसिटी नहुन सक्छ, पानीको पाइपहरू फुट्न सक्छन् भनेपछि सामान्य पब्लिक युटिलिटिजहरू पनि चाहिँ नहुन सक्छ। त्यो अवस्थामा त्यो जुन उद्धार गरेर लगेका व्यक्तिहरू छन् उनीहरूको लागि बस्नको लागि खानको लागि उनीहरूको लागि पानीको व्यवस्था है, अब भनौँ पानीकोदेखि लिएर उनीहरूको स्यानिटरीको कुराहरू हुन्छ, त्यस्तै मेडिकल फेसिलिटिजका कुराहरू चाहिँ कुन ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ होला र अनि अरू ठाउँमा अब विद्यालय अलि लामो भयो भने विद्यार्थीहरूको पठन पाठनको लागि स्कुल कहाँ गएर राख्ने भन्ने किसिमका यी सम्पूर्ण कुराहरू जुन प्रारम्भिक आवश्यकताका कुराहरू छन् त्यसको डिजाइन हुन्छ। अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन IOMले करिब 3 वर्ष लगाएर पहिचान गरेको यस्ता ठाउँहरूमा विपदको समयमा मानव मृत्यु कम गर्न लक्षित देखिन्छ। काठमाडौँमा ठूला 2 वटा, मझौला 6 वटा र साना 75 वटा गरी 83 सार्वजनिक खुल्ला स्थानको पहिचान गरिएको हो। ठूला स्थानहरूमा त्रिभुवन विश्वविद्यालय र राष्ट्रिय कृषि अनुसन्धान केन्द्र रहेका छन्, जसमा 30,000 देखि 90,000 मानिस अट्छन्। त्यस्तै मध्यम ठाउँहरूमा 20,000 देखि 45,000 मानिस अट्छन्। अन्य साना स्थानहरूमा पनि 1,000 देखि 20,000 सम्म मानिस अट्छन्। यता लामो समयदेखि भूकम्पीय जोखिम न्यूनीकरणका क्षेत्रमा काम गरिरहेको संस्था भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले पनि काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा सुरक्षित खुल्ला स्थानको पहिचान गरेको छ।
एनसेटले पहिचान गरेको खुल्ला स्थानहरू पनि सबै सार्वजनिक स्थानहरू हुन्। आइओएमले केही ठूला स्थानहरूलाई मात्र समेटे पनि एनसेटले भने 2 रोपनी भन्दा माथिका खुल्ला स्थानलाई सुरक्षित क्षेत्रका रूपमा लिएको छ। एनसेटले भक्तपुरका 53 स्थान, ललितपुरको 346 स्थान, काठमाडौँका 4088 स्थानलाई खुल्ला सुरक्षित स्थानका रूपमा पहिचान गरेको छ। एउटा यो सार्वजनिक सम्पत्ति संरक्षण हुनुपर्छ, जुन चाहिँ नै आपद विपदको बेला र आपद विपद नपरेको बेलामा पनि सबैले प्रयोग गर्न पाओस्। यो समुदायको सम्पत्ति हो, समुदायले यसको हेरचाह गर्नुपर्छ भन्ने हेतुले र समुदायले आपद परेको बेलामा त्यसलाई प्रयोग गर्ने हिसाबले, इमर्जेन्सी हेर्ने हिसाबले हामीले सर्वे गरेको हो। यसरी सरकारसँगै अन्य विपदका क्षेत्रमा काम गरिरहेका संस्थाहरूले सुरक्षित स्थानको पहिचान गरे पनि खाली स्थान वरपरका बस्तीहरू अत्यन्तै जोखिमयुक्त अवस्थामा रहेकाले ती स्थानहरूबाट खाली सुरक्षित स्थानसम्म जाने बाटोहरू अवरुद्ध हुने खतरा पनि त्यत्तिकै छ। तीव्र शहरीकरण र जनसङ्ख्या वृद्धिसँगै यस्ता खुल्ला स्थानहरूको विनाश हुँदै गएका छन्। बढेको जनसङ्ख्याको आधारमा यस्ता खुल्ला स्थानहरूलाई संरक्षण गर्नुको साटो विनाश हुने क्रम बढ्न जाँदा जोखिम बढिरहेको छ। त्यसैले खुल्ला स्थानको महत्त्वका बारेमा सामुदायिक तहमा प्रचार प्रसार गरे यिनको संरक्षणमा समुदायलाई नै अग्रसर गराउन आवश्यक छ। विपद अचानक आउने भएकाले हतारको समयमा खुल्ला स्थान कहाँ छ भन्ने कुरा थाहा नहुँदा क्षति बढ्न सक्ने खतरा रहन्छ। विपद पूर्व तयारी अन्तर्गत समुदायले पनि खुल्ला स्थानको पहिचान गरे सम्भावित क्षतिलाई न्यून गर्ने उपायका बारेमा समयमै सोचिराख्नु आवश्यक छ। त्यसैले आजैदेखि आफ्नो वरपरका खुल्ला र सुरक्षित स्थानहरूको पहिचान गरे सम्भावित विपदको पूर्व तयारीमा तपाईँ हामी पनि लाग्ने हो कि? कार्यक्रममा बेला भएको छ एकैछिनको विश्रामको। हामीसँग सामुदायिक वनका बारेमा तयार पारेको रिपोर्ट, जलवायु परिवर्तनको अवसरका बारेमा तयार पारेको सामग्री लगायतका विविध गतिविधि बाँकी नै छन्। कार्यक्रम हेर्दै गर्नुहोला। विश्रामपछि अब कार्यक्रममा प्रसङ्ग जोड्छौँ सामुदायिक वनको। नेपालमा अहिले 16,000 भन्दा बढी सामुदायिक वनहरू रहेका छन्। ती वनहरूबाट गरिब र सीमान्तकृत समुदायले प्रत्यक्ष लाभ लिइरहेका छन्। सामुदायिक वनको संरक्षण र सम्वर्धनमा पनि त्यस्ता समुदायको सक्रियता बढ्दै गएको छ। हेरौँ यसै बारेमा तयार पारिएको यो रिपोर्ट। यी हरिया वन सम्पदाले नेपालको झण्डै 40% भूभाग ओगटेका छन्। लाखौं नेपालीको दैनिक जीविकासँग प्रत्यक्ष जोडिएको वन सम्पदा नेपालको पहिचानको एउटा आधार पनि हो। नेपालका धेरै समुदाय प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वन र वन पैदावारजन्य पेशामा आबद्ध पनि छन्। पछिल्ला केही दशकमा वन सम्पदाको अत्यधिक प्रयोगको क्रम बढ्यो, तर यसको संरक्षणमा तदारुकता नहुँदा वन विनाशको क्रम पनि बढ्यो। त्यसैले वनको स्वामित्व र संरक्षणको जिम्मा समुदाय वा उपभोक्तालाई नै दिनुपर्छ भन्ने अवधारणा विकास भयो। यही अवधारणा अन्तर्गत सुरु भएका सामुदायिक वनको संख्या अहिले 18,000 को हाराहारीमा पुगेको छ। कुनै बेला हरियो वन नेपालको धन भन्ने गरिएको नेपाललाई अब सामुदायिक वनका लागि प्रख्यात मुलुकका रूपमा परिचित गराउन सकिने अवस्थाको सृजना भएको छ। अहिले मुलुकका 1 करोड भन्दा बढी व्यक्तिहरू सामुदायिक वनसँग आबद्ध छन्। यसबाट एकातर्फ वन सम्पदाको संरक्षणमा सहयोग पुगेको छ भने अर्कातिर समुदाय आसपासका वनबाट समुदायले प्रत्यक्ष लाभ लिन सक्ने भएका छन्। तर पनि बढ्दो जनसङ्ख्याका कारण वन अतिक्रमण, डढेलो जस्ता समस्याले सामुदायिक वनलाई चुनौती दिइरहेको छ।
5-7 वर्षको बिचमा चाहिँ वन क्षेत्रमाथि अतिक्रमण बढ्दै गएको, वन क्षेत्रको सुशासनका प्रश्नहरू बाहिर आइराखेको अवस्था छ। अब चाहिँ सबै ठाउँमा डढेलोले वन सकिसकेको अवस्था छ। 5 वर्षदेखि नेपाल सरकारले वन पैदावार निकाल्न दिएको अवस्था छैन। वनमा रुख काटिएर बसेको छ। त्यो काटिएको रुखलाई चाहिँ व्यवस्थापन गर्नुको सट्टा डढेलो लाएर रुख सकिएको अवस्था छ भने यस्ता चाहिँ हामीसँग भएको सम्पत्तिलाई तहस नहस गर्ने हिसाबले कुनै पनि चासो नलिएर नेपाल सरकार बसिरहेको अवस्था छ। जसले गर्दाखेरि जबसम्म नेपाल सरकारले पारदर्शी हिसाबले सरकारवालाहरूको बिचमा, नागरिक सङ्गठनको बिचमा छलफल गरेर आफूले गर्नुपर्ने क्रियाकलापहरू, प्रशासनिक कार्यलाई पारदर्शी हिसाबले अगाडि बढाउन सकेन भने यस्ता खालका चुनौतीहरू चाहिँ एकदम बारम्बार अझ व्यापक रूपमा अगाडि बढ्ने देखिन्छ। सामुदायिक वनको अवधारणा विशेषतः समुदाय आसपासका वनको संरक्षण गर्दै त्यसबाट स्थानीयले भरपूर फाइदा लिन सकुन् भन्ने उद्देश्यका साथ आएको हो। यसबाट समुदायले प्रत्यक्ष लाभ लिएका उदाहरणहरू प्रशस्तै छन्। तर पनि सामुदायिक वनसँग सम्बन्धित कैयौं विवादित कुराहरू समय समयमा सार्वजनिक हुने गरेका छन्। केही सीमित व्यक्तिहरूले यसबाट फाइदा लिएका, आर्थिक पारदर्शिता कायम गर्न नसकिएका जस्ता गुनासाहरू पनि प्रशस्तै छन्। तर सामुदायिक वन उपभोक्ता महासंघ भने यो कुरा स्वीकार गर्दैन। यो काम गर्नेको पछाडि अगाडि राम्रा कुराहरू पनि आउँछन्, नराम्रो कुरा दुईटै आउँछ। हामी सामुदायिक वनको नेतृत्व गर्ने भएको हिसाबले सामुदायिक वनमा मात्रै होइन, हरेक संरचनामा काम गर्दाखेरि देखिने कुराहरू हुन्। हिजो वन क्षेत्र पञ्चायतकालमा सरकारले व्यवस्थापन गर्दा नाङ्गो डाँडा थियो, रातो माटोको रूपमा हामीले देख्न सक्थ्यौँ। आज त्यो जनताको सहभागिताबाट वन चाहिँ हरियालीमा परिणत भयो। त्यो हरियाली बढ्दै जाँदा त्यहाँ स्रोतहरू बढ्न थाल्यो। स्रोत बढेपछि के हो भन्दा हिजो केही नहुँदा जनता चाहियो। अब त्यहाँ स्रोत बढ्न थालेपछि सरकारी निकायका केही व्यक्तिहरू होइन, अरू बाहिरी क्षेत्रमा रहने व्यक्तिहरू चाहिँ त्यो अब आफ्नै कन्ट्रोलमा लिनुपर्छ, आफ्नै चाहिँ मातहतमा त्यो चल्नुपर्छ भन्ने हिसाबबाट त्यो खालका गतिविधिहरू अगाडि बढेको मात्रै हो। सामुदायिक वन आफैमा नराम्रो भएको होइन, राम्रो भइसकेपछि त्यहाँभित्र चलखेल हुन थाल्यो भन्ने मात्रै हाम्रो बुझाइ छ र अहिलेसम्मको विश्लेषण पनि त्यही नै हो। त्यसको लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपालले समुदाय स्तरमा हामीले जनचेतनाको कार्यक्रम, वन ऐन 2049ले दिएको अधिकारको विषयमा समुदायलाई बुझाउनु पर्ने, जसरी नीति र निर्देशिकाहरूले गाइड गर्दै पाएको अधिकार छ त्यो अधिकारलाई पनि संरक्षण गरेर त्यो अधिकारलाई प्रयोग गर्ने वातावरण बनाउनु चाहिँ आवश्यक छ। त्यो ग्याप हामीले सामुदायिक वन उपभोक्ता समूहमा देखेका छौँ। त्यो ग्यापको कारण अहिले विभिन्न खालका समस्याहरू समूहमा उपभोक्ताले खेप्नु परेको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले यी वनका संगठनहरूमा महिलाको समान सहभागिताका लागि निरन्तर वकालत गर्दै आएको छ। अहिले महासंघमा कम्तीमा 50% महिला सहभागिता हुने व्यवस्था पनि गरिएको छ। अन्य कतिपय नीति, नियम र निर्देशिकाहरूले पनि वन र महिलाका बीचमा प्रत्यक्ष सम्बन्ध भएकाले यसमा महिलाको उपस्थितिलाई सम्मानजनक बनाउनु पर्ने भनेको छ। तर यसको सही कार्यान्वयनको अभावले समस्या समाधान हुन नसकेको सरोकारवालाको गुनासो छ। सामुदायिक वनमा महिलाको लागि राम्रा खालका नीतिहरू बनेको छ, राम्रा खालका विधानहरूले सम्बोधन गरेको छ, गाइडलाइनहरू त्यही हिसाबले बनेको छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि सबै क्षेत्रबाट एकदम प्रभावकारी हिसाबले लाग्नुपर्नेछ। र त्यो प्रभावकारी भएन भने जुन विधानत निर्देशिकाहरूले मार्गदर्शनले विधानले तोकेको कुरा कार्यान्वयन भएन भने त्यसलाई वैधानिक रूपमा पनि मान्न सकिन्न। त्यसले गर्दाखेरि एउटा मात्रै के हो भन्दा विधानत व्यवस्था गरेको कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ गाउँ-गाउँसम्म विभिन्न खालका सञ्चार माध्यमहरूबाट हरेक क्षेत्रमा यो कार्यान्वयन कुरा प्रभावकारी रूपमा अगाडि जानुपर्छ भन्ने म्यासेजलाई लिएर जान चाहिँ आवश्यक छ र नीति र कानुनको अभाव भन्ने सामुदायिक वनमा छैन। बढ्दो जनसङ्ख्या वृद्धिसँगै वन संरक्षणको महत्त्व थप बढेको छ। संरक्षणका पहलहरू पनि भएका छन्। यो पहलसँगै यसबाट कसरी पर्याप्त लाभ लिने भन्ने बारेमा नयाँ ढङ्गले सोच्न जरुरी छ। 20औं वर्ष लाएर हामीले वन संरक्षण गऱ्यौँ, हामीले वन बचायौँ, यो वनबाट केही फाइदा पाउनुपर्छ भनेर जनता लागेको अवस्थामा अहिले आउँदा सामुदायिक वनका उपभोक्ताहरूले अहिले ढलापडा रुख पनि निकाल्न पाएको अवस्था छैन। आन्तरिक रूपमा चाहिँ बिहान बेलुका दाउरा निकाल्न पाइराखेको अवस्था छैन। घर बनाउनको लागि, गोठ बनाउनको लागि सामान्य रूपमा आन्तरिक खपतमा चाहिँ त्यस्ता वन पैदाहरू प्राप्त गर्न सकेको अवस्था छैन भने जनता एकदमै उदासीन अवस्थामा हामी देख्छौँ। किनकि हामी सङ्गठनको हिसाबले प्रतिनिधित्व गर्दा हामीले
हामीले नेपाल सरकारसँग बारम्बार बसेका छौँ, छलफल गरेका छौँ, किनकि जनतालाई हामीले सहज रूपमा कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ, कसरी सेवा सुविधाहरू दिन सक्छौँ। नेपाल सरकारको काम भनेको सहजीकरण गर्ने, जनता उपभोक्तालाई चाहिँ सेवा सुविधा प्रदान गर्ने, यो चाहिँ असाध्यै ग्याप भएको महसुस हामीले गरेका छौँ। नेपालका यी संरक्षित वन सम्पदाले बढ्दो जलवायु परिवर्तनको असर कम गर्नमा पनि सहयोग पुगेको छ। कुनै न कुनै रूपमा वन सम्पदाको संरक्षण गरिनु जरुरी छ अनि त्यसबाट लिन सकिने फाइदा वा वन पैदावारजन्य उद्योगको विकास गरी मुलुकलाई आर्थिक आत्मनिर्भरतामा अघि बढाउन सकिने सम्भावनाहरूको खोजी गर्नु पनि त्यत्तिकै जरुरी छ। यसतर्फ सम्बन्धित निकाय र सरोकारवालाको थप ध्यान जान आवश्यक छ। सामुदायिक वनको महत्त्व र यसको संरक्षणमा सामुदायिक वन उपभोक्ता महासङ्घको भूमिका बारेमा तयार पारिएको यो रिपोर्टपछि अब हेरौँ जलवायु परिवर्तनको असर कम गर्नका लागि गर्न सकिने तयारीका बारेमा केन्द्रित यो सामग्री। जलवायु परिवर्तनको मुद्दाले विश्वको ध्यान खिचेको छ। यसले नेपाल लगायत अन्य गरिब तथा विकासोन्मुख देशहरूलाई तुलनात्मक रूपमा बढी असर पुर्याइरहेको छ। नेपालको हरितगृह ग्यास उत्सर्जन दर अन्य देशहरूको तुलनामा नगण्य रहेको भए तापनि नेपाल विश्वमै जलवायु परिवर्तनबाट प्रभावित हुने मुलुकहरूमध्ये चौथो स्थानमा पर्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालको औसत तापक्रम प्रतिवर्ष 0.06 डिग्री सेल्सियसको दरले वृद्धि भइरहेको छ। यस्तो संवेदनशील विषयका बारेमा सचेत तथा जानकार हुनु आवश्यक देखिन्छ। नेपाल जस्तो कृषिमा आश्रित अर्थतन्त्र भएको र नदीनालाको मुख्य स्रोत हिमाल भएको मुलुकमा यसको असर सबैभन्दा बढी कृषि र पानीमा परेको अध्ययनहरू सार्वजनिक हुन थालेका छन्। यसले नेपालको विकास प्रक्रियामा चुनौती थपेको विज्ञहरू बताउँछन्। 2011 को म्यापल क्राफ्ट भन्ने एउटा अर्गनाइजेसनले गरेकोमा नेपाल चाहिँ संसारभरिमा चौथो द मोस्ट भल्नरेबल भनेको अति नै संवेदनशील स्थितिमा रहेको छ। अहिले हामीले रिसेन्टली गरेको अध्ययनले पनि के देखाइरहेछ भने कृषि र पानीमा चाहिँ यसको बढी चाहिँ प्रभाव चाहिँ देखिया छ। अब यो अरू हामीले वातावरण मन्त्रालयबाट गरेको एसपीसीआर को स्टडीको रिपोर्टबाट हेर्दाखेरि पनि वा अरू अहिले 4-5 वर्षमा भएको स्टडी नापाको स्टडीबाट हेर्दाखेरि पनि कृषि र पानीमा चाहिँ बढी प्रभाव परिरहेको जस्तो देखिन्छ। नेपालमा यो समस्यासँग जुझ्न र अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्नका लागि राष्ट्रिय रूपमा नै कार्यक्रमहरू सुरु भएका छन्। यससँग सम्बन्धित कतिपय नीति नियमहरू पनि बनेका छन्, तर यसको कार्यान्वयनको पक्षलाई भने अपेक्षित रूपमा स्थानीय स्तरसम्म विस्तार गर्न पनि सकिएको छैन। जलवायु परिवर्तनले सबैभन्दा बढी प्रभावित हुने स्थानीय समुदाय नै हुन्, तर अहिलेका कार्यक्रमहरू बढी केन्द्रमुखी भएको गुनासो पनि त्यत्तिकै छ। हाम्रो क्लाइमेट चेन्ज पोलिसीले अहिले के भनिरहेको छ भने 80% जति चाहिँ फन्ड जति पनि क्लाइमेट चेन्जमा आउँछ त्यो चाहिँ स्थानीय स्तरमा लिएर जानुपर्छ, स्थानीय स्तरमा गर्ने क्रियाकलापहरूमा खर्च गर्नुपर्छ भनेर भनिरहेको छ। तर अहिले भइरहेका जति पनि हाम्रा प्रोजेक्टहरू छन्, हाम्रा चाहिँ इन्भेस्टमेन्टहरू छ, त्यो चाहिँ त्यो रूपमा जान सकिरहेको छैन। अब त्यसलाई कसरी लिएर जाने र वास्तवमा भल्नरेबल कम्युनिटी छ जुन जलवायु परिवर्तनबाट अति प्रभावित क्षेत्र र समुदाय छ, त्यो ठाउँसम्म कसरी लिएर जाने, उनीहरूको त्यो स्रोतहरूसँग पहुँच कसरी बढाउने र वास्तवमा जलवायु परिवर्तनबाट भएका प्रभावलाई न्यूनीकरण कसरी गर्न सकिन्छ स्थानीय स्तरमा भन्ने चाहिँ हाम्रो ठुलो चुनौतीको विषय छ। नेपालमा यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने आवश्यकता अनुसारका नीति नियम बनाउन सरकारलाई सघाउ पुर्याउने काममा मुलुकका गैर सरकारी संस्थाहरूले पनि हातेमालो गरिरहेका छन्। पोलिसी मेकरहरूलाई पोलिसी बनाउनको लागि एउटा इभिडेन्स चाहिन्छ, एउटा प्रमाण चाहिन्छ। त्यो प्रमाणहरू कसरी जुटाउन सकिन्छ भनेर चाहिँ हामी त्यसको लागि सरकारलाई नै सहयोग गर्छौँ। तर यो सरकार वा अरू कुनै निकायको मात्र सरकारको विषय भने होइन। यसमा स्थानीय समुदाय आफै जागरुक बन्न जरुरी छ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा दैनिक जीविकाका अन्य धेरै आवश्यकता नै पूर्ति हुन नसकिरहेका बेला यो मुद्दाले प्राथमिकता पाउन सकेको छैन। यसका बारेमा थप चेतना विकासका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ।
अहिलेसम्म त अब वास्तवमा भन्दाखेरि जलवायु परिवर्तन चाहिँ अब ठ्याक्क देखिँदैन। अब यो मान्छेले भन्दाखेरि यो पहिले पनि भइरहेको थियो, अहिले पनि भइरहेछ भने, तर के भने त्यसको डिग्री कति, पहिले कति कुन हदसम्म हुन्थ्यो, अहिले कुन हदसम्म हुन्छ भन्ने कुरा अब हामीसँग अघि पनि मैले भने त्यसलाई प्रमाणित गर्नको लागि हामीसँग डेटाहरू सफिसियन्ट छैन, प्रशस्त नभएको हुनाले कतिपय स्थितिमा अझै पनि स्थानीय स्तरमा मान्छेहरूको आवश्यकता भनेको कुरा स्थानीय स्तरको भौतिक निर्माणै हुन्छ। त्यसपछि गएर अरू हेल्थ र एजुकेसनहरू, शिक्षा तथा स्वास्थ्यमा लगानी गर्नुपर्ने हुन्छ, त्यो पनि महत्त्वपूर्ण कुरा छ। तर हामीले चाहिँ नदेखिने पाराले जलवायु परिवर्तनबाट जुन किसिमको असर भइरहेछ, अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि हुनु, उत्पादन घट्नु, कृषि उत्पादन हुने समयमा परिवर्तन हुनु, हिमालमा हिउँ पग्लने मात्रा बढ्नु जस्ता लक्षणहरूलाई जलवायु परिवर्तनको असरसँग जोडेर हेर्न थालिएको छ। यसले जलवायु परिवर्तनका कारण नेपाल प्रभावित भएको प्रष्टै छ। जलवायु परिवर्तनको मात्रालाई कम गर्न हामी जस्ता विकासोन्मुख मुलुकका लागि कठिन छ, तर यसको प्रभावलाई कम गर्नका लागि अनुकूलनका उपायहरूको बारेमा खोजी गरे कार्यान्वयन गर्न सकिए यसको असरलाई कम गर्न भने पक्कै सकिन्छ। अब समग्र राष्ट्रको ध्यान त्यतातिर केन्द्रित गर्न जरुरी छ। जलवायु परिवर्तनको असर नेपाल जस्तो हिम श्रृङ्खला भएको मुलुकमा अझ धेरै पर्ने गर्दछ। बदलिँदो जलवायुसँगै हाम्रा दैनिक जीवनलाई कसरी अनुकूल बनाउन सकिन्छ भन्ने बारेमा जागरुक बन्नु जरुरी छ। कार्यक्रममा पालो भएको छ विविध गतिविधिको। नेपालमा दोस्रो पटक 2070 साल मङ्सिर 4 गते भएको संविधान सभा सदस्य निर्वाचन 2070 को पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गरिएको छ। आम निर्वाचन पर्यवेक्षण समितिले गत साता सार्वजनिक गरेको उक्त प्रतिवेदनमा 2064 मा सम्पन्न भएको निर्वाचनभन्दा दोस्रो निर्वाचन तुलनात्मक रूपमा शान्तिपूर्वक सम्पन्न भएको उल्लेख छ। यो अध्ययनका लागि मुलुकका विभिन्न भौगोलिक क्षेत्रका साथै गाउँ र शहरी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी जिल्ला तथा मतदान केन्द्रहरू समावेश गरिएको थियो। यस अध्ययनमा हिमालका 7, पहाडका 30 र तराईका 18 गरी जम्मा 55 जिल्लाको प्रतिनिधित्व गराइएको थियो। यिनै विविध सामग्रीका साथ आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता तपाईँ हाम्रा अरू चासोका विषयवस्तु सहित उपस्थित हुनेछौँ। कार्यक्रमको आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।